time is 9:30. Wow. हामी अब होटलमा जाँदैछौँ. We are going to our hotel. ए होटलको नामै म त हेरेकै छैन. Lion, what is the name of the hotel? Lion. He say 81 Lion Lion Peak Hotel District. Lion Pig, huh? Okay, right. At Dixon, huh? Yes. At Dixon. Hotel District. So tomorrow, Will you come for pickup or someone else is coming? I think someone else because at city, if you Yes. don't have luggage, Yes. straight away the van like 13-seater will come for you, not the vehicle. ल सिङ्गापुरमा आज हामी आइपुग्यौँ. आज चाहिँ कति हो तारिक? फागुनको कति हो? ल जस्ट फेब्रुअरी आज 25 हो क्या 26. सिङ्गापुरको सिमलेन स्क्वायर रहे यो. इन्डियनहरू 4 हामी त्यो बसेको होटलको वरिपरि छ. आफ्नो जात जहाँ गए नि त्यो जनाउने. हामी नेपाली भनेपछि अब हाम्रो क्याटेगोरी त्यस्तै हो. अलि धनी भएर आफ्नो प्राइभेट हिसाब युज गर्न सक्नु पर्यो. होइन भने जता गए नि आफ्नो पहिचानसँगै जानिन्छ. वा द Fullerton Hotel. We will come there. Okay, कहाँ छ त त्यसमा flying queue भने? Flying queue? Flying saucer ship भन्छ कता हो? खै यता भन्यो कि उसले राइटमा राइट You see the flying saucer ship? Flying saucer ship there. Flying saucer. Can you see? Flying? You know what's that? Girl, you know what's that? She cannot see that. Oh, होला. Can you see? Okay, yes. You know what's that? What is that? Okay, it's not a restaurant, it's an office. Okay. It's a Supreme Court. Supreme Court. That one Supreme Court. यो सुप्रिम कोर्ट हो Okay? एलियनहरु ए सुप्रिम कोर्ट रहे त्यो. द सिङ्गापुर गाइज. ल हामी बसेको ठाउँ त बा छ. यस्तो ठाउँमा लगेर वाउ. ल आयो. ल ए सिङ्गापुरको मेन ठाउँ हो यो. ब्याङ्क अफ अमेरिका हो. ब्याङ्क अफ अमेरिकन रहेछ. स्ट्यान्डर्ड चार्टर रहेछ. ल ल ए हो सिङ्गापुरको. आहा ल यो one full front station. La wow. ल यही हो. अब हामी चाहिँ केबल कारमा सिङ्गापुरको स्पेसल ट्रिप चाहिँ यही भयो. एकदमै केबल कार. वाउ कति मिनटमा हिँड्यो हामी? 240 हिँड्यो. कति मिनटको? वाउ त्यो हरियो हेर्न त हाम्रै उसले जङ्गल काम गर्छ. हुनै भयो. हरियाली पनि राखेको फेरि भन्नै बस्नु भयो. वाउ त्यो सिटी चाहिँ त्यो रहेछ. यति त हुनै भयो नि. माथिबाट हेर्दा हाम्रो देश चाहिँ त्यो कस्तो देख्छ. त्यही त है. चन्द्र हिल जानुभएको छ होला. चन्द्रगिरी माथि चुइँ. वाउ कति धेरै. ल सिङ्गापुरको ब्युटी हो. वाउ स्पेसल भनेको यो रहेछ सिङ्गापुरको. वाउ सिङ्गापुरको ब्युटिफुल प्लेस भनेको यो. बस्नु आफ्नो ज्यान ठुलो. सब फोटो त जान भयो भने हुन्छ बा.
वाउ के भन्ने हाई स्कुल वाउ हामी सानो युरोपियन रेजिडेन्समा चढेर सानो सानो पार्किङ कति ठुलो पार्किङ गाडी पार्किङ गरेर हामी यहाँ वाटर सोको लागि रेडी भएको छौँ धेरै जाँदैछौँ यहाँ भाइहरू सँगै आउनु न सबै सँगै हुन्छ आउनु यहाँ छ वहाँ फोटो वा From within you, if you believe dreams can come true, let us keep on holding. Written in the 19th century, although it's going to get cozy. Thank you for the company. This is so beautiful, Shabazz. Well, yes, but how do we make it home? Don't worry. I can take care of that.